कलाकार भनेकै निम्तो खानी पैसा खर्च नगर्ने अ निम्तो खानी हो मेरो बाबु आमाले पनि यो त किन जन्मियो यो पृथ्वीलाई भारको यो त पहिले जन्मिदै मरेको भए पनि हुन्थ्यो भनेर पनि मलाई अब भन्नुहुन्थ्यो त्यति अब आफ्नैबाट पनि मैले चोट पाएँ कलाकार भनेकै निम्तो खानी पैसा खर्च नगर्ने अ निम्तो खानी हो अहिले केही होइन तपाईँले मलाई समाउन पाउनुहुन्न मैले बोल्न पाउँदैन मिडियामा किन मिडियामा बोल्न पाइँदैन कस्तो कुरा गर्नुहुन्छ म मिडियामा किन बोल्न पाउँदिनँ किन बोल्न पाउँदिनँ किन किन भन्नु त मैले के गरेँ भन्नु त कलाकार भनेकै निम्तो खानी पैसा खर्च नगर निम्तो खानी हो कलाकार भनेकै निम्तो खानी पैसा खर्च नगर निम्तो खानी हो होइन अर्का यस्तो हो नि त होइन यस्तो हो कलाकार भनेको जनताको कार हो जनताको कलाकार भइसक्यो ए दसैँ आयो लिङ्गे पिङ सरारा तिहार आयो रोटीको हारारा दसैँ आयो लिङ्गे पिङ सरारा तिहार आयो रोटीको हारारा दसैँ आउँदा तिहारै आउँदा रुन्छ यो मन घर जान नपाउँदा काम गरेको वर्षौँ भयो छैन पैसा पाएको दुई चार पैसा होला भनी मैले जागिर खाएको मैले जागिर खाएको दसैँ आउँदा तिहारै आउँदा रुन्छ यो मन घर जान नपाउँदा त्यो भगवान् मेरो मामा जानी दुवैजना धादि हो मिल्यो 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 ए घरको यादले सताउँदा आती सताउँदा आती पिरै पिरले सुत्दैछ जन्जती जम्बु कसबीमा लडाइँमा मरे नि मन बुझाउ हेरी तस्बिरमा लडाइँमा मरे नि मन बुझाउ हेरी तस्बिरमा सबै मान्छेले त्यस्तो भाषा प्रयोग गर्दैन प्राय त्यो चाहिँ भड्किलो र अलिक अश्लील बोधक शब्दहरू हुन्छ त्यो प्रयोग नगरिदिनु होला त्यो भयो भने त ब्रिटेनको दाजुमा गइगो नि ब्रिटेन बल्ल बल्ल भेट भएको दिन बल्ल बल्ल भेट भएको दिन बोल्दा पनि बोल्दिनौ किन माया बैगुनी है नभई नहुने हो माया बैगुनी नभई नहुने हे पानी मुनि घुमाउने साँचो पानी मुनि घुमाउने साँचो नबोल्नेलाई बोलाउन के खाँचो माया बैगुनी है नभई नहुने हो माया बैगुनी नभई नहुने हे तिमी गयौ तर्केर तर्केर तिमी गयौ तर्केर तर्केर म पनि आउँदिन फर्केर माया बैगुनी नभई नहुने माया बैगुनी नभई नहुने माया बैगुनी नभई नहुने
यो चाहिँ अब यदि पर्दा हालेर सुन्ने भने उदित नारायणले गाएको जस्तो सुनिन्छ अडियो मात्रै सुन्ने भने र यो तिमी पनि तिमी गयो तर्केर तर्केर याद गर्नु होला तिमी गयो तर्केर तर्केर म पनि आउँदिन फर्केर भन्ने यो लाइन चाहिँ हाम्रो एचबिजीमा यति सुट गर्छ कि साध्य छैन वा तर्केर गएको मान्छेलाई फर्केर हेर्नुहुन्न हाम्रो अनुभवले बता कहिले चाहिँ हामीसँग तर्किनु हुन्छ नि त त्यसकारणले यही हो जस्तो सबभन्दा दुःखलाई चाहिँ यो चाहिँ विशेष गरेर अझ ट्राफिक प्रहरीमा चाहिँ दुःख लाग्छ है यस्तो दशमा पनि बिचरा रोडमा बसेर है आफ्नो घर सम्झेर दुःख सम्झेर बसिरहनु भएको हुन्छ कतिपय जस्तो प्रहरी जवानहरू चाहिँ आर्मी पुलिसहरू उहाँहरू आफ्नो परिवारमा चाहिँ जान पाउनु भएको हुन्न घरलाई सम्झिरहेको हुन्छ आफ्नो श्रीमती आफ्नो ट्राफिक प्रहरीले कसले भनेको समाते भने अहिले अहिले भर्खर म तपाईँको कुरा बोलिरहेको छु तपाईँको अलिकति काटेर ल्याउनु न म हेर्नुहोस् त तपाईँलाई भर्खर छोडिदिन्छ होइन यो भिडियो आएपछि उहाँलाई कहिले पनि पक्रिँदैन वास्तवमा एक्ज्याक्टली हो जस्तो भनौँ यहाँ चाहिँ जस्तो भनौँ अब विशेष गरेर जस्तो आन्दोलनकोमा चाहिँ हुन्छ नि कति कुनै मानिसहरू चाहिँ आन्दोलन भइरहेको हुन्छ त्यहाँ प्रहरीसँग बसेको हुन्छ नि यस्तो भयो उस्तो भयो भने प्रहरीलाई चाहिँ एकदमै सपोर्ट गरिराखेको हुन्छ कि लास्टमा त्यहाँ भड्किरहन्छ सुरुमा चाहिँ ठोकिँदो उसलाई हो कि फेरि अनि एउटा कुरो भन्छु है फेरि ट्राफिक प्रहरी लास्टमा त्यहाँ भड्किरहन्छ सुरुमा चाहिँ ठोकिँदो उसलाई हो कि फेरि अनि एउटा कुरो भन्छु है फेरि ट्राफिक प्रहरी लाहुरे आज घर फर्क्यो नाची नाची रमाई लाहुरे आज घर फर्क्यो नाची नाची रमाई कान्छीसँग बेगर न सुनको सिक्री कमाए कान्छीसँग बेगर न सुनको सिक्री कमाए भनेर यो पनि हुन्छ होइन अनि अर्को माया नै माया छ तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा पुरा दौडेर के अब मैले चाहिँ रिप्सिङ मात्रै हान्दे उहाँहरूको आयो दसैँ ढोल बजाई गयो दसैँ ऋण बोकाई जस्तो नहोस् घाटी हेरेर हाट लिनु पर्छ आज सप्तमी धेरै खसीहरू सहित हुने प्रबल सम्भावना आज पनि कति भए भोलि होला होला अब चारिजीको पोहोरदेखि हराएको 20,000 बोको भेटिएको छैन रोइयो गरिरहनु भएको छ तिन दिनसम्म लगातार के अरे लास्ट इयर त चारिजी त है तपाईँसँग दसैँमा कि तिहारमा दसैँमा माथि बसेर चाहिँ थाहा छ त्यस्तो भयो अनि कसरी मनाउँदै हुनुहुन्छ यसपालि दसैँ मेरो लागि राष्ट्रिय रूपमा पनि व्यक्तिगत रूपमा पनि प्रियकर छैन म शोकमा छु जुठो लागेको छ मेरो ठुली आमाको निधन भएको छ त्यसकारण टिकाटाला हुँदैन बाँकी कुरोहरू उल्लास सेयर गर्न पनि त्यति मन छैन किनभने कोरोनाको कारण यो पापी कोरोनाले धेरै अमूल्य ज्यानहरू र पृथ्वीबाट फुलको थुङ्गा चुडे जस्तै चुडेर लगेको छ धेरैका आँखाहरू ओभानु भएका छैनन् धेरैको खुसीहरू लुटिएको छ चेलीहरूको सिउँदो पुछिएको हुनाले चचहुइ गर्दै रोटेपिङ लिङ्गेपिङमा झुम्ने इच्छा पनि मान्छेहरूको विलीन भएर गएको छ त्यस कारणले गर्दाखेरि साधारण अब साथीहरूसँग भेटघाट कुराकानी यसै गरी अन्तर्क्रिया हुन्छ टिकटकमा अलि व्यस्त भइन्छ युट्युबमा आइन्छ साथीभाइसँग भेट हुन्छ तपाईँहरूसँग यसो खानपिन आदि इत्यादि हुन्छ खानपिन भन्नाले म टन्न पिउँछु केवल पानी र चिया पिउँछु त्यस कारणले गर्दाखेरि यिनै कुरा हो अनि उदासीजीको के छ तयारी तपाईँको त तपाईँको यहाँ रैथाने पनि गर्नु भयो होइन अनि के छ दसैँ कसरी मनाउनुहुन्छ अथवा के छ मैले त लगभग मिडियामा भनिसकेको छु दसैँ कसरी मनाउँदैछु भनेर अब यसपालि भर्खर एउटा धङधङी छुटेको छैन एउटा कन्ट्रोभर्सीमा परेँ कन्ट्रोभर्सीमा परेर आइसके पछाडि अलिकति हेल्थ पनि अलिकति कभर नभइसकेको चाहिँ अवस्था छ
र अनि अर्को कुरो चाहिँ सबभन्दा ठुलो कुरो मैले दसैँलाई कसरी प्रायोरिटी दिनुपर्छ भन्दाखेरि मेरो मम्मी बिरामी चाहिँ हुनुहुन्छ सबैलाई थाहा भएको कुरो दर्शक आम दर्शकलाई पनि थाहा छ उहाँको स्वास्थ्य स्थिति त्यस्तै छ त्यस कारण त्यसर्थले पनि हजुर मम्मीलाई फुल्ली टाइम यसपालि मम्मीलाई फुल्ली टाइम दिन्छु र मेरो यसपालिको प्लान चाहिँ म धादिङ जिल्लाको केवलपुर पण्डितभवा भन्छ त्यहाँ मेरो मामा घर छ होइन यसपालि चाहिँ धेरै पछाडि चाहिँ म लगभग 7-8 वर्षै होला होइन लङ टाइममा चाहिँ म मामा घर जाने एउटा कार्यक्रम छ मावली जान्छु होइन बाँकी कुरा साथीभाइहरूसँग भेटघाट यताउति यस्तै हो मेरो पनि कुनै लागि जस्तै टन्न पिउँछु भन्नुभयो चिया र पानी भन्नुभएको छ म टन्न त भन्दिनँ ग्यास्ट्रिक त्यो मतलब फिर सोडा हुन्छ त्यसमा त्यो चाहिँ के भन्दा मेरो चाहिँ हार्ड ड्रिङ्क भनेको कोका कोला राई हुँदा के दाइले भने जस्तै पुण्य दाइले भने जस्तै चिसो भनेको कोका कोला हो पत्रकार भनेको चिसो हुनुहुन्छ त्यो भने जस्तै मेरो चाहिँ हार्डिङ भनेको कोको दाइले पनि थाहा छ मैले पनि उहाँले पनि कहिले अहिलेसम्म लाइफमा उहाँले एउटा गुटका पनि चपाएको मैले देखेको छैन र एउटा सिगरेट पनि पिएको मैले चाहिँ देखेको छैन उहाँको लाइफ पनि त्यो ड्रिङ्क भन्ने धेरै आकाशको कुरा होला टाढा होला र हाम्रो यस्तै छ टिम म पनि कहिले पनि नो ड्रिङ्क नो स्मोक होइन कहिले पनि त्यस्तो हुँदैन त्यस कारणले अब जब जानेक्सन नखाने भइसक्यो मान्छे भइसके पछाडि को अर्थ नपर्छ गोविन्द गाई भने जस्तो होला अब मान्छेहरूमा त यति पनि हुन्छ अरे जस्तो त्यो जबसम्म जाँडक्सी रित्तिँदैन वाइन सकिँदैन बेलुका बोतलहरू चाहिँ रित्तिँदैन तबसम्म दसैँ सकिँदैन भने जस्तो कतिपय मान्छेका हुन्छन् रे तर मैले पटक पटक भन्दै आएको छु दसैँ सभ्य बनाउनुहोस् भव्य बनाउनुहोस् त्यस कारण झैझगडा गर्ने त्यो विभिन्न खालका घटनाहरू घटिरहेका छन् दसैँमा त्यस्तो खालको नहोस् बाइकमा स्पिड हिँड्ने कार लगेर कता ठोकाउने बाइकमा एक्सिडेन्ट गरेर ज्यानै घुम्ने अथवा साथीभाइ साथीभाइ झगडा गरेर कसैको ज्यानै घुम्ने त्यस्तो स्थिति हामीले धेरै देखिरहेका छौँ त्यस कारणले अहिले भने एकदम सचेत रहनुहोस् भन्न चाहन्छु पटक पटक मैले कुरा चाहिँ एउटा अवेरनेस यो खालको एउटा चाहिँ मैले टिप्स गाइडलाइन मैले दिइरहेको अवस्था छ यस्तै र अब दसैँमा एक दुई दिनमै होला सायद होइन अब माघेको अन्त अन्तमा चाहिँ हामी पुण्य दाई चार्ली तपाईँ हामी नै एक दिन बसेर चाहिँ कोक पार्टी कोक पार्टी र म के भन्न चाहन्छु भने दसैँ आयो भन्दै भए अब ताईको खुरौला जस्तो फुरुक फुरुक झुरुक झुरुक गर्ने कुरा छैन चारैजी एकछिन पुतविकट जुगा नफटफटाउनुहोस् तपाईँको पालो जरुर आउँछ मलाई अलिकति नस्टाल्जिक सम्झना आउँछ दसैँ भनेको इनोसेन्ट मान्छेहरूको लागि भरपूर मनोरञ्जन र आनन्दको विषय हो जब तपाईँको दिमाग पोल्युटेड हुन्छ अथवा तपाईँलाई निकै समस्याहरूले घेराबन्दी गर्छ भने तपाईँ खुलेर फोक्सोमा हावा भरिने गरी हाँस्न सक्नुहुन्न मलाई याद हुन्छ उहिल्यै माउली जान भान्जा कति आतुर हुन्छ ससुराली जान ज्वाइँ आतुर हुन्छ अनि तिज आएपछि चेलीबेटीहरू त्यसै त्यसै फुरफुर फुरफुर गर्छन् नि यसको आफ्नो महत्त्व हुन्छ अनि बच्चामा त्यसको जुन आनन्द छ नि सर त्यो अर्ग्यानिक आनन्द त्यो कहिले पनि छैन तपाईँ अहिले कुनै पनि हिमाल हेरेर 1-5 मिनट आनन्दित हुन सक्नुहुन्न किनभने तपाईँको मन गुन्डा जस्तो चञ्चल भएर उडिरहेको हुन्छ चरा जस्तो अनि तपाईँ चराहरूको कलरअप सुनेर प्रकृति जस्तै झिन्झ्याक्रुसोको भाषामा भन्नुपर्दा ब्याक टु नेचर प्रकृतितिर हेर्न सक्नुहुन्न अहिले किनभने तपाईँलाई तनाव छ यार यता ऋण छ उता परिवारको बोझ छ यता युट्युबको जिम्मेवारी होला अर्कोतिर पोलिटिकल जिम्मेवारी होला के होला भिडियो अपलोड गर्नुपर्ने सारा तनावमा कसले टेन्सन दिएको हुन्छ दुनियाँ मे और दिगम हे मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले उहिले गजलको सेर लेख्नु भएको थियो तपाईँलाई दसैँ बाहेक अरू धेरै चिजको तनाव छ क्या त्यस कारण यो प्याकेजमा म अहिले पनि सम्झिन्छु अहिले पो रेडिमेड कपडा तपाईँ जहाँ गए पनि खरिद गर्न सक्नुहुन्छ तपाईँ चाहेर पनि 40-50 को दशकमा नेपालका गाउँहरूमा रेडिमेड कपडा सपनाको विषय बन्थ्यो उही काठमाडौँका फ्यान्सीहरूबाट किनेको भनेर काठमाडौँमा डेरा हुनेहरू अहिले घर हुनेभन्दा बढी सम्मानित हुन्थ्यो फ्यान्सीमा कपडा किन्ने मान्छेको 10 गाउँमा हल्ला हुन्थ्यो होइन जिन्सको कपडा किन्यो लीको प्यान्ट भन्थे मलाई आज पनि सम्झना हुन्छ र अब बुवाहरूले भैँसी किन्दा पाडो उपहार भने जस्तो के गरिदिने भने वर्षमा 1-2 जोर लुगा हालिदिने एउटा चाहिँ दसैँमा दसैँमा फेरि स्कुल ड्रेस छ मिल्ने अनि मलाई दुःख के लाग्थ्यो भने अब माडबारीको थानमा गयो कपडा उठायो ल्यायो रेडिमेड हुँदै ब्लु सर्ट अनि कैँचीमा क्याच्याक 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 यसरी काटिदिँदा मेरो मन कटक्क काटिन्थ्यो अब बच्चा न हो मलाई लाग्थ्यो मेरो यति राम्रो कपडा काटे अनि त्यसपछि त्यहाँ अङ्कल लेखेर फेरि फोहोर अनि अनि अर्को अर्को कपडा लाउनु भएको छ आज एउटा कुरा त्यो ब्लु सर्टको कुरा उठ्यो अब एउटा एउटा त्यो कपडाको याद छ कि छैन म दाइलाई सोध्न चाहेँ सफारी सुट भन्ने एउटा थियो ए हो याद छ
सफारी सुट भन्ने कुरो यस्तो एउटा राम्रो होइन, त्यो त सफारी सुट लाउन एकदम ठुलो मान्दो रहेछ। मैले सफारी सुटहरू मेरो बाबाले धेरै पटक मलाई एकदम त्यो बुट र सफारी सुट म सानदेखि नै लाउनुमा एकदम सोखिन, त्यो म एकदम रुने के त्यो चाहियो भनेर, एकदम दसैँमा चाहिँ त्यो चाहिँ चाहियो भनेर सफारी सुट चाहियो भनेर म त्यही चाहियो भनेर भन्ने होइन, त्यो त्यो महँगो पनि हुने, महँगो पनि बुट भयो महँगो हुने होइन, त्यस कारण त्यो लाउनु पाएछ कति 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 पटक जस्तो भन्नु न उहाँले भने जस्तै अब रेडिमेड चाहिँको कुरा हुँदैन थियो त्यति बेला होइन, त्यति बेला चाहिँ अनिखेरि कतिपटक त त्यो मामा घर जानलाई त्यो कपडा सिलाउनु दिएको ठाउँमा वेट गरेर कुरेर टिकाको दिन के टिकाको भोलिपल्ट पनि त्यहाँ झगडा गरेर रोएर दस पटक रोएर होइन, त्यही चाहियो अरू हुँदैन त्यही चाहियो भनेर यही मेसोमा हतार गर्नाले एकचोटि मेरो खल्ती नै उल्टो भएछ होइन, हतार हतारको अब आइरन पनि नलगाइदियो हुन्थ्यो, अब त्यो त्यस्तो खालको बुवाको ससुराली मेरो माउली गए अनि बुवाको ससुराली सुन्नु है, बुवाको ससुराली मेरो माउलीमा गइयो, टिका लाउने क्रम थियो मेरो परमपूज्य स्वर्गीय पिताजी दक्षिणा दिने बेलामा झ्याप्प लाइन गयो, अब एउटा खल्तीबाट निकाल्दा मलाई दिने अर्को खल्तीबाट बुवालाई दिने चलन त्यस्तो हुन्छ होइन, ठुलो दक्षिणा बुवालाई ठिक्क पारेपछि मलाई आयो खाममा, अनि मलाई ठिक्क पारे बुवालाई गयो, अनि म ताईको फुरौला जस्तो फुरुक फुरुक रमाएँ, बुवा अलिकति खिन्न हुनुभयो पैसाको कमीले होइन अपमान बोध भयो, त्यस कारण ती अनुभवहरू छ चाचा हुई गर्दै भोटे पिङ रिङ्गे पिङमा मचिएको, खास गरी भोटे पिङबाट झन्डै झरेर हड्डी पसली नभएको ए पिङ खेल्न नपाउने, अनि त्यसपछि यस्ता धेरै अनुभव रोटेपिङ डेन्जर हुन्थ्यो होइन, रोटेपिङ र अर्को कुरो चाहिँ के भने दसैँमा सबैभन्दा ठुलो हार्मफुल के हुन्छ भने अहिले पनि अब वर्षभरि कसले जाँड खान्छ कसले थाहा हुँदैन, त्यो बेला चाहिँ जम्मैको हुलिया खोल्छ खानी नखानी जम्मै खान्छन्, त्यो भेडपछि तपाईँ अब घाँसको थानमा बकुल्लो हुनुहुन्छ जो खाँदैन त्यो फाल्तु बन्छ र याद गर्नु होला दसैँ भनेको दसैँभन्दा हुन त तिहार उल्लास भए, दसैँको एउटा विशेषता के भने दसैँ भनेको खानी पर्व हो मलाई त र विदेशीहरू छक्क पर्छन् यो रमाइलो तिहार रमाइलो रमाइलो अनि हामीले विजय दशमीको टिका यहाँ थाप्छौँ नि आयो द्रोण सुते श्रेन्च सरते शत्रु सङ्ग्रह गरे भन्ने आशीर्वाद दिँदै हो, विदेशीहरू चाहिँ त्यो देख्दा हाँस्छन् भाइ, उनीहरूले के ठान्छन् भाइ भने हेर यिनीहरू बेबको खानुपर्ने चामल यहाँ टिका लाउँछन् त्यो पनि रगत मिसाएर, उनीहरूलाई अबिर भन्ने हुँदैन रगत भन्ने हुन्छ अरे, त्यस कारणले हुन त त्यो रगत मिसिएको अक्षता नै हो पहिला प्रतीकको रूपमा अहिले यसरी आयो, तर यसको महत्त्व राष्ट्रिय एकताको प्रतीक म यो भन्छु कि यो हिन्दूहरूको मात्रै चाड होइन सबै नेपालीको सबै हामी सबै सनातन परम्पराभित्रको सबै धर्म विरोध गरेछन् नि त होइन त्यो त बेवकुफ यो कस्तो विरोध गरिरहेछ नि दशैंको त्यो आइएनजिओले प्रोजेक्सन गरेका केही देश विरोधी मान्छे बोल्न त यो यो बोल्नु सांस्कृतिक चाड होइन यो पछि बोलौँला किनभने यो भेग विषय हो यस विषयमा हामी दसैँको टिका लगाएपछि तपाईँ सब बोल्छौँ हो यो गम्भीर विषय अहिले गम्भीर विषय यो विषयमा मात्रै केन्द्रित हुन्छौँ र मलाई एउटै सम्झना हुन्छ यो बसको होइन डिस्कोर्स छुट्टै गरौँला यो लामो अलग्गै छ यसको च्याप्टर छुट्टै छ र यो चाहिँ थाती राखौँ अहिले एउटा विषय एक्सप्लोर हो भनौँ र सबभन्दा रमाइलो कुरो चाहिँ के भने अहिले तपाईँ जसरी आफ्नो सपनाहरू बाबु नानीमा ट्रान्सप्लान्ट हुन्छ अब जस्तो खसी ढलो जखमले खसी त्यो खसी सिक सबै खाउँला जै गर्छन् चुरीफुरी बिचरा दुई फिर्का खाएपछि बच्चा शान्त हुन्छ त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूको एकमुष्ट अनुभवले के भन्छ भने दसैँ उत्कृष्ट चाड हो र नेपालीहरूलाई जोड्ने एउटा चाड पनि हो र चारीजीको अनुभव सुनौँ पहिला गीत गाइदिनु पर्यो हामी एउटा गीत गाउँछौँ ल दसैँ सम्बन्धी ल उहाँको उदितको जस्तो छ म सुरु म यसो दाइ म सुन न यो लिरिक्स चाहिँ मलाई कण्ठ छैन म भन्छु होइन मबाट सुरु आयो वर्षमा दिनको भने जस्तो तपाईँको बोको हरायो फेरि उहाँको बोको यस्तो हो जो हराएको बेला त्यसको मूल्य 20,000 थियो अबको 100 वर्षपछि पनि 20,000 कै बोको हो आज राति सपनीमा बाख्रो करायो
आज राति सपनीमा बाख्रो करायो ग्वार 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 मेरो 20,000 को बोको हरायो दसैँ आउँदा तिहारै आउँदा रुन्छ यो मन घर जान नपाउँदा काम गरेको वर्षौ भयो छैन पैसा पाएको दुई चार पैसा होला भनी मैले जागिर खाएको मैले जागिर खाएको दसैँ आउँदा तिहारै आउँदा रुन्छ यो मन घर जान नपाउँदा यो हजुर यो विदेशमा भएका युवाहरूको पीडा समेटिएर तयार पारिएको गीत यसपालि पनि पुनिजीको घर जानुहुन्छ तपाईँ यसपालि म अब पोहोर त एकदम रमाइलो गरेर मैले यतै मनाएँ र अहिले म तपाईँको अहिले चाहिँ धादिङमा जाँदैछु त्यहाँ एउटा प्रोग्राम पनि छ र धादिङमा मेरो अब होइन यस्तो निम्तो अब म त जहिले पनि कलाकार भनेको निम्तै खाने हो किन निम्तो धेरैतिर छ अब पुनि दाइले पनि स्पेसल चार्जी कलाकार भनेकै निम्तो खाने निम्तो खाने हो होइन यस्तो हो कलाकार भनेको जनताको कार हो जनताको कलाकार भइसक्यो जनताकै खानी हो त जनतालाई हँसाउन जन्मिएको जनतालाई खुसी पार्न जन्मिएको कलाकारले खाने भनेको जनताको र रणिनी जनतासँग जस्तै म अहिलेको दसैँमा जनताहरूसँग दर्शकहरूसँग झुम्छु नाच्छु त्यही टिका लगाउँछु त्यहाँ खसी खसी अब निम्तो आएको छ बियर त अब यस्तो अघि उहाँले टन्न पिउँछु भन्नुभयो अब तपाईँहरूले भन्दै गर्दा मैले पनि टन्न पिउँछु तर कोदोको होइन आँपको रक्सी होइन जुस किनेन आँपको रक्सी हुँदैन आँपको जुस टक्क म पिउँछु अनि त्यहाँ अब थाहा छ नि खबर आएको छ मलाई त्यहाँ भेडा पनि काटिएको छ स्पेसल अब त्यहाँ खसी काट्ने ठाउँमा पनि म जाने भन्छ धादिङमा यसपालि भेडा काटिएको छ चारले अलिकति नौलो स्पेसल मासु खुवाउने मात्र जान्छ कि पुनेहरू पनि जान्छ होइन उहाँ त अब घरमा बिजी हुनुहुन्छ उहाँको पाहुना पासा आउनुहुन्छ पहिले हो उहाँ भ्याउनुहुन्न उहाँको पाहुना पासा धेरै छन् जाउँ भनेको थिएँ अब तपाईँ पनि अब मामा घर भनेर अघि खोलिसक्नु भयो होइन त्यो भएको मेरो मामा दुवैजना धादिङ म धादिङ बेसी धादिङ बेसी है म चाहिँ नौ बिसी के माथि केवलपुर पण्डित बाबा भन्छ त्यहाँ दुवैजना उहाँ भेटेर तपाईँ कहाँ भन्दा आनन्द जोडिया कस्तो कस्तो रमाइलो रमाइलो हुनुभयो होइन अब भन्नुहोस् न म एक लाइन गाउँछु यार म त्यो थाहा छैन होइन एक लाइनमा हे दसैँ आयो लिङ्गे पिङ सर तिहार आयो रोटीको हार दसैँ आयो लिङ्गे पिङ सर तिहार आयो रोटीको हार यति नै हो शब्द बिर्सिनु हजुर म एउटा जम्मू कश्मीरमा भन्ने गीत गाइदिन्छु घरको यादले सताउँदा सताउँदा आती पिरै पिरले सुत्दैछ जन्जती जम्मू कश्मीरमा लडाइँमा मरे नि मन बुझाउ हेरी तस्बिरमा लडाइँमा मरे नि मन बुझाउ हेरी तस्बिरमा अब यो छ होइन अनि अर्को एउटा रमाइलो गीत गाउँ होइन जस्तै अब हे भुन्टी तिमी के साह्रै टोलाको के साह्रै टोलाको पल्ला घरे चार्लीले बोलाको पुतली कट मिलाएर फुलमा माया नलाई कहाँ जान्छौ ए फ्याउरी ए दाइले पाजे भाउजूलाई गनाउने भाउजूलाई गनाउने यो कान्छीले रात दिन फोन गरेर दिक्क वाक्कै बनाउने फुलमा माउरी माया नलाई कहाँ जान्छौ ए फ्याउरी तर म चाबीजीलाई एउटा सुझाव दिन्छु गीतले छेडेको भए हँसाउला तपाईँलाई के गर्दा जस्तो समाजमा प्रचलित नभएका जस्तो तपाईँले एउटा पछिल्लो तुक्का हाल्नुभयो त्यसको शब्दहरू अलिकति राम्रो होइन मतलब म भन्दिनँ होइन सबै मान्छेले त्यस्तो भाषा प्रयोग गर्दैन प्रायः त्यो चाहिँ भड्किलो
र अलिक अशिवबोधक शब्दहरू हुन्छ त्यो प्रयोग नगरिदिनु होला. त्यो भयो भने त ब्रिटेनको दाजुमा गइगयो नि. ब्रिटेन मेरो त केही पनि छैन, स्टक सिद्धि हो, म गाएकै होइन. तपाईँले के गीतै खो गीत दसैँ गीत खोज्नु भयो कि अरू कुनै जे गयो चाहिँ खोज्नु होइन. अब अहिले अहिले सम्बोधन गरिहाल्नु भयो, अन्तमा उदितको गीत उदितसँग त्यो बिट माग्छ है त. बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दिनौ किन माया बैगुनी हे नभई नहुनी हो माया बैगुनी नभई नहुनी हे पानी मुनि घुमाउने साँचो पानी मुनि घुमाउने साँचो नबोल्नेलाई बोलाउ न के खाँचो माया बैगुनी हे नभई नहुनी हो माया बैगुनी नभई नहुनी हे तिमी गयौ तर्केर तर्केर तिमी गयौ तर्केर तर्केर म पनि आउँदिन फर्केर माया बैगुनी नभई नहुनी माया बैगुनी नभई नहुनी माया बैगुनी नभई नहुनी. यो चाहिँ अब यदि पर्दा हालेर सुन्ने हो भने उदित नारायणले गाएको जस्तो सुनिन्छ, अडियो मात्रै सुन्ने हो भने. र यो तिमी पनि तिमी गयो तर्केर तर्केर याद गर्नु होला, तिमी गयो तर्केर तर्केर म पनि आउँदिन फर्केर भन्ने यो लाइन चाहिँ हाम्रो एचबिजीमा यति सुट गर्छ कि साध्य छैन. वा तर्केर गएको मान्छेलाई फर्केर हेर्नुहुन्न. हाम्रो अनुभवले बता कहिलेकाहीँ हामीसँग तर्किनु हुन्छ नि त. त्यस कारणले यही हो, जस्तो अब यो रमाइलो भइरहेछ होइन, हुन त समय पनि धेरै गइरहेछ, भोलि अर्का कुराहरू पनि गर्नुपर्ने हुन्छ. एकमुष्ट हामी सबैको तर्फबाट एकमुष्ट यो विजया दशमीको सम्पूर्ण तपाईँहरू हाँसी खुसी रहनुहोस्, जहाँ रहनुभएको छ. विदेशमा बस्दाखेरि पक्कै पनि त्यो स्वदेशको याद आउँछ, त्यो लिङ्गे पिङको याद आउला, रोटे पिङको याद आउला, आफ्नो प्रियसीको याद आउला, अथवा घरमा श्रीमती छोराछोरीको याद आउला, बाबुआमाको याद आउला. अहिले त टेक्नोलोजी अलिकति भए पनि प्रत्यक्ष कुरा गर्ने मौका दिएको छ होइन, चाहिँ हिजोको दिनमा फोनमा कुरा गर्ने मौका मिल्थ्यो मिल्दैन थियो, आज आफ्नै हातबाट चाहिँ तपाईँको भिडियो चाहिँ कल हुन्छ, भिडियो च्याट हुन्छ होइन. त्यसमा पनि एउटा सन्तुष्टि मानेर आफ्ना घरका के भइरहेको छ सुख दुःख बाँड्न पाउनुहुन्छ भनेपछि. अब अर्को एउटा कुरो चाहिँ यो सबभन्दा दुःखलाई चाहिँ यो चाहिँ विशेष गरेर अझ ट्राफिक प्रहरीमा चाहिँ दुःख लाग्छ है. यस्तो दशमा पनि बिचरा रोडमा बसेर है आफ्नो घर सम्झेर दुःख सम्झेर बसिरहनु भएको हुन्छ. कतिपय जस्तो प्रहरी जवानहरू चाहिँ आर्मी पुलिसहरू उहाँहरू आफ्नो परिवारमा चाहिँ जान पाउनु भएको हुन्न, घरलाई सम्झिरहेको हुन्छ आफ्नो श्रीमती आफ्नो ट्राफिक प्रहरीले कसले भनेको समाति भने अहिले अहिले भर्खर म तपाईँको कुरा बोलेर आएको छु भने तपाईँको अलिकति काटेर ल्याउनु न म हेर्नुहोस् त भर्खर छोडिदिन्छ होइन. यो भिडियो आएपछि उहाँलाई कहिले पनि पक्रिन्छ वास्तवमा एक्ज्याक्टली हो जस्तो यहाँ चाहिँ जस्तो हुन्छ अब विशेष गरेर जस्तो आन्दोलनमा चाहिँ हुन्छ नि कति कुनै मानिसहरू चाहिँ आन्दोलन भइरहेको हुन्छ त्यहाँ प्रहरीसँग बसेको हुन्छ नि यस्तो भयो उस्तो भयो भने प्रहरीलाई चाहिँ एकदमै सपोर्ट गरिराखेको हुन्छ कि लास्टमा त्यहाँ भड्किरहन्छ सुरुमा चाहिँ ठोकिँदो उल्लै हो कि फेरि अनि एउटा कुरो भन्छु है फेरि ट्राफिक प्रहरी लास्टमा त्यहाँ भड्किरहन्छ सुरुमा चाहिँ ठोकिँदो उल्लै हो कि फेरि अनि एउटा कुरो भन्छु है फेरि ट्राफिक प्रहरी प्रहरीलाई भन्छु अहिले किनभने अहिले चाहिँ दसैँको समय छ, कोही खाएर आउनु कोही पिएर आउनु विभिन्न हुन्छ होइन, अनि उहाँहरू चाहिँ अब फोनमा र उसमा चाहिँ व्यवस्था हुनु नि. अब यहाँ फोनमा कुरा भइरहन्छ घरमा होला अथवा कसै गर्लफ्रेन्ड होला श्रीमती होला घरमा कोही कुरा यसो गर्दा गर्दा त्यहाँ ठोक्यो भने त्यहाँ समस्या हुन्छ है. अब यता आउनु पर्ने यता हेर के गर्दा यहाँ चाहिँ समस्या होला है, तपाईँ यो चाहिँ याद गर्नु होला है फेरि होइन यो चाहिँ हो नि यो होइन होइन. त्यस कारण यो कुरा यो कुरा चाहिँ याद गर्नु होला होइन. अनि के यहाँ फोनमा बोल्दा बोल्दै कान्छी के छ त अनिखेरि सबै ठिक छ नि होइन अनि तेरो अनिखेरि म दसमा दसमा आउनु पाएँ भेट हुन्थ्यो हेर कान्छीमा आउनु पाइनँ है ल ल ल ए है है कान्छी कान्छी गर्दा त डिएम होइन अब फाइनली सम्मान होइन सम्मान अपमान गरेको त मलाई कस्तो कुरा भन्नु भयो यो त सोएसन हो नि सोएसन त भोलि राष्ट्रपतिलाई दिन मिल्छ होइन हो त्यस कारण होइन भन्नु न हो त्यस कारण यी यो यसलाई अपमान भन्न मिल्दैन कि तपाईँले अपमान भन्नु सक्नु भयो होइन कि यो एउटा सम्मान सम्मानको
वर्ष अहिले मैले भनिसकेँ त्यत्रो दुःखको कुरा उहाँहरूको चाहिँ त्यत्रो दुःखको कुरा भनेको छु. घरमा जान पाउनु भएको हुन्न, आफ्नो परिवारसँग भेट्न पाउनुहुन्न, धुलो खाएर धुवाँ खाएर बस्नु परेको हुन्छ. अब चाहिँ हेर्नु अब चाहिँ प्रहरी जवानहरू हेर्नुहोस्, अब चाहिँ आफ्नो ड्युटीमा खटिरहनु परेको हुन्छ. आर्मीकै कुरा गरौँ उहाँहरू पनि भनेपछि यी कुराहरू उहाँको दुःखको पीडा कुरा गरिरहेको छु, कहाँ अपमान गरेको छु त. हट्टा पनि यस्तो नगर्नुहोस् अथवा यस्तो रमाइलो नगर्नुहोस् जसले गर्दा यो भिडियो पछि तपाईँलाई समस्या पर्छ. तपाईँलाई समस्या नपर्ने गरी उहाँले एडिट गर्नु, कुशल एडिटर. चाह्यो भने खराब मान्छे पर्यो भने तपाईँलाई फसाउने भयो भने यही कुरोको शीर्षक राखेर हुन्छ नि, यसरी हाइलाइट गरेर तपाईँलाई फसाउन सक्छ, ट्रोल बनाएर सही कुरा होइन. हामीले हरेक कुराको जस्तो हरेक कुराको चाहिँ एउटा कस्तो हुन्छ भनेदेखि हामीले हरेक कुराको सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ. हरेक कुरा हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ. मलाई चाहिँ विशेष गरेर भनौँ न, यो जस्तो आन्दोलनमा भयो, आन्दोलन पनि बिचरा चाहिँ प्रहरीहरू गरेर गाह्रो चाहिँ गाह्रो गरेर आज ड्युटीमा खटिनु भएको हुन्छ. विशेष गरेर यो दसैँ तिहारमा त रुन मन लाग्छ, प्रहरीहरूको चाहिँ एउटा जीवन देखेर रुन मन लाग्छ होइन, कि आफ्नो घरमा जानु मन लाग्छ. प्रहरीको हृदयमा हरि भयो भने सबै कुरो मिल्छ. हो त्यसरी समूह गीत त यस्तो हुन्छ, उहाँको उहाँको पश्चिमतिर जाँदा चाहे ए तिमी त्यस्तै माग पानी त्यस्तै माग भन्ने जुरायो नुनुस्तै उहाँले भन्नुहुन्छ. अब उहाँ र म चाहिँ अब यतातिर दाई पनि यतैतिरको चाहिँ लभ अब हुनुभयो भाइ पनि, अब म त झन् अब आधुनिकतिर अलिकति ढल्केँ, चलचित्र ढल्केँ होइन, त्यो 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 हिसाबले पनि चाहिँ एउटा चाहिँ माया नै माया गाइदिनु दसैँमा कतिपय ए ल ओके ल दसैँमा कतिपय दसैँमा कतिपय चाहिँ एउटा आफ्नो घरमा चाहिँ जाँदै हुनुहुन्छ होला, आफ्नो प्रियसीलाई आफ्नो श्रीमतीलाई अथवा कसैलाई भेट्न जानुहुन्छ होला होइन, त्यो एउटा उमङ्ग हुन्छ नि होइन, त्यो जस्तो एउटा कहिले कहाँ चाहिँ लाहुरे आज घर फर्क्यो नाची नाची रमाई, लाहुरे आज घर फर्क्यो नाची नाची रमाई, कान्छीसँग बेगर न सुनको सिक्री कमाए, कान्छीसँग बेगर न सुनको सिक्री कमाए भनेर यो पनि हुन्छ होइन. अनि अर्को माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा. पुरा दौडेर के अब अहिले चाहिँ रिप्सिङ मात्रै हान्दै अब उहाँहरूको अहिलेलाई रमाइलो भयो हजुर, र हामी सबैको यो दसैँ र तिहार उमङ्ग र मङ्गलमय होस् र समस्त आम नेपाली देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको पनि दसैँ तिहार उमङ्ग सभ्य रहोस् भव्य रहोस् भन्न चाहन्छु. र कतिपय दाइले अघि उठान गर्नुभएको छ सुरुमा त्यो कामना सुस्वास्थ्य दीर्घायु सिराईको कामना त हामी गर्छौँ नै, उहाँले भने जस्तो कोभिडमा कतिपय त्यो फुल जस्तै चुँडिएका तीहरूको घरमा दुःख छ पीडा छ, ती त्यो कोभिडको कारणले कतिपय होला, र कतिपय घटनामा घटना घटेका चाहिँ ठाउँहरू छन्, कतिपय आफन्त गुमाएका चाहिँ ठाउँहरू छन्, जस्तो टिका टालो नरहने त्यस्तो ठाउँमा त पीडा र दुःखदायी चाहिँ अवस्था हुन्छ. त्यस कारणले तपाईँहरू धैर्य गर्नुहोस्, जाने ठाउँ त्यही हो, बाटो त्यही नै हो, एक दिन ढिलो चाँडो भन्न चाहन्छु, बाटो त्यही नै हो. त्यस कारणले यसमा दुःख नमान्नु होला र मनलाई सम्हालेर यो दसैँको रमझम नभए पनि कम्तीमा यसलाई चाहिँ एउटा कामना चाहिँ गर्नु होला भन्न चाहन्छु. Thank you so much.